एसटीभी टकका साथमा अत्याधुनिक तथा आरामदायी फर्निचरको एकमात्र सोरुम भैरव फर्निचर एन्ड ट्रेडलिङ धनगढी मेन रोड द रुबस होटल धनगढी 2 बैया बेहडी। सुदूरपश्चिमकै अत्याधुनिक सुविधा सम्पन्न अस्पताल निसर्ग हस्पिटल तथा रिसर्च सेन्टर प्राली धनगढी हसनपुर। Reliable Nepal Life Insurance Limited. Reliable forever. Ganesh Road, Kathmandu. होटल फ्लोरा धनगढी 3 चटकपुर। पद्मा अस्पताल प्राली अत्तरिया कैलाली। आँखा सम्बन्धी हरेक उपचारका लागि प्रवीण चश्मा सेन्टर धनगढीमा जाउँ। प्रत्येक दिन कम्प्युटरबाट आँखाको उपचार गरिनुका साथै हरेक शनिबार निशुल्क चेक जाँच गरिन्छ। स्थान पुष्पलाल चोक धनगढी। नमस्कार, एसटीभी टकमा स्वागत छ। दर्शक महानुभावहरू, हामी एसटीभी टकमा समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी बहस गर्ने गर्दछौँ। देशको समसामयिक राजनीतिक अवस्थादेखि लिएर निजी क्षेत्र, खेलकुद क्षेत्र, शिक्षा क्षेत्र लगायतका समसामयिक विषयमा हामी कुराकानी बहस गर्ने गर्दछौँ। आज पनि हामी राजनीतिक क्षेत्रमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ वाइसिएल नेपालका केन्द्रीय उपाध्यक्ष तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज रतन सिंह सुरज। उहाँसँग हामी नेपालको पछिल्लो राजनीतिक अवस्था र अहिले माओवादी केन्द्र छुट्टै नेकपा एमाले छुट्टै भइसकेपछिको राजनीतिक अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, स्वागत छ। धन्यवाद सर। 3 वर्ष सत्तामा रहनुभयो, त्यसपछि अहिले प्रतिपक्षीमा जानुभयो भनौँ। सरकारको समर्थन त फिर्ता लिनु भएको छैन, त्यही पनि प्रतिपक्षी बन्नुभयो। 3 वर्षको सरकारको काम र अहिले प्रतिपक्षमा हुँदाखेरिको समीक्षा कसरी गर्नुभएको छ? कुरा के छ भने अहिलेको वर्तमान स्थितिमा जो हामी विगत 3 वर्ष चुनावी एउटा चाहिँ कार्यगत एकता गरेर हामीले संयुक्त रूपमा चुनाव लड्यौँ एमालेसँग, तत्कालीन एमालेसँग। र त्यसपछि हामीले नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने र जनताको समृद्धिको चाहनालाई पुरा गर्ने र देशलाई एउटा नयाँ विकासको गतिमा चाहिँ अगाडि बढाउने उद्देश्यका साथ त्यो एकता हामीले गरेका थियौँ। तर आजको परिस्थितिसम्म आइपुग्दा एउटा हामीले दुर्भाग्य भन्नुपर्छ, एउटा देशको नेतृत्व गलत मान्छेको हातमा चाहिँ पर्न गयो। किनभने हामीले राम्रो उद्देश्यका निम्ति चाहिँ एकता गरेका थियौँ, तर त्यहाँनिर कमरेड केपीले केही आफ्ना स्वार्थका निमित्त गरेको भन्ने कुरा यहाँसम्म आइपुग्दा चाहिँ पुष्टि भयो। र जुन जनताको चाहना थियो, कार्यकर्ताहरूको चाहिँ जुन भावना थियो, त्यो भावनामाथि चाहिँ खेलवाड गर्ने काम गर्नुभयो। र त्यसले गर्दा आज हामी पुनः चाहिँ जो अदालतले एउटा राजनीतिक निर्णय गरेर जुन ऋषि कट्टेलले पनि त्यो मागदाबी गरेको थिएनन् कि उनले आफ्नो पार्टीको नाम चाहिँ त्यता मिल्न गयो भन्ने मात्र उनको चाहिँ दाबी थियो। तर चाहिँ अदालतले के हो भने जो 75 जेठ 3 गतेको स्थितिमा चाहिँ पुर्याइदियो, 3 गतेभन्दा अगाडिको स्थितिमा पुर्याइदियो र एकतामाथि नै प्रश्न उठ्ने गरी जुन अदालतले निर्णय गर्यो त्यो एकदमै त्यो निर्णय चाहिँ गलत थियो भन्ने हामीलाई लाग्छ। त्यो अदालतले अन्तमा त्यो अलि त्यो विवादलाई साम्य गरे जस्तो अवस्था भयो। पार्टी त फुटिसकेको अवस्था थियो नि त। फुटिसकेको होइन, त्यहाँ पार्टीभित्र के थियो भने एउटा बहस हुन्छ हरेक पार्टीभित्र। तपाईँलाई चाहिँ म एउटा कुरा भनौँ, पार्टी भनेकै विपरीतहरूको एकत्व हो। त्यहाँनिर चाहिँ बहस हुनु, छलफल हुनु, संवाद हुनु स्वाभाविक कुरा हो। किनभने पार्टीभित्र एकमना एकता चाहिँ हुँदैन। त्यसमा पनि हामी कम्युनिस्ट पार्टी होइन, द्वन्द्वात्मक भौतिकवादलाई हामी मान्ने पार्टी भए हुनाले त्यहाँ हामीले एकलाई चाहिँ 2मा विभाजन गरेर हेर्नुपर्छ। सकारात्मकभित्र नकारात्मक हुन्छ र पार्टीभित्र चाहिँ सङ्घर्ष हुन्छ होइन, रूपान्तरण हुन्छ, एकता हुन्छ, फेरि सङ्घर्ष हुन्छ। त्यसरी चाहिँ पार्टी अगाडि बढ्छ भन्ने हामीले चाहिँ ठान्थ्यौँ। तर कुरा के भने अब त्यो प्रश्नै उठाउन नपाउने भन्ने त हुँदैन। जनताका अपेक्षाहरू एकातिर छन्, कार्यकर्ताहरूका भावना एकातिर छन्, राष्ट्रको आवश्यकता एकातिर छ र त्यसको विपरीत
ढङ्गले चाहिँ प्रधानमन्त्री काम गर्दै अगाडि बढ्नुभयो। पार्टीभित्रका चाहिँ जुन पार्टीको सचिवालयले चाहिँ गरेका निर्णयहरू, स्थायी समितिले गरेका निर्णयहरू, केन्द्रीय समितिले गरेका निर्णयहरूलाई पनि उहाँले चाहिँ लत्याउँदै उहाँ चाहिँ आफ्नो मनमानी रूपमा चाहिँ अगाडि बढ्न जुन खोज्नुभयो, उहाँ चाहिँ बढ्नुभयो। त्यसले के गर्यो भने पार्टीमा चाहिँ एक खालको चाहिँ समस्या सिर्जना गर्यो र त्यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने ढङ्गले पार्टीका अर्का अध्यक्षले प्रचण्डले पनि एकदमै संवेदनशील रूपमा, एकदम सचेत रूपमा उहाँले चाहिँ सहनशील हुँदै चाहिँ उहाँले त्यो पार्टीका बैठकहरूबाट चाहिँ समाधान दिनुपर्छ भन्दै गर्दा उहाँले त्यसलाई उल्टो चाहिँ कमजोरीको रूपमा, तपाईँलाई थाहा छ पार्टी एकता हुनुभन्दा पूर्व 2.5 वर्षको चाहिँ सहमति गरिएको थियो। त्यो लिखित सहमति छ हैन। त्यो कुरालाई पनि ल ठिक छ, यो सरकार चाहिँ अस्थिर हुन्छ, जनताको चाहना त्यो होइन र 5 वर्ष तपाईँ चलाउनुहोस् भनेर भन्दा पनि फेरि चाहिँ उहाँले के भने अब कामै गर्न दिएन भन्नुहुन्छ, फेरि चाहिँ सबै मैले चाहिँ काम गरेको छु पनि भन्नुहुन्छ। यो आफैमा चाहिँ विरोधाभास पूर्ण चाहिँ कुरा छ र उहाँले पार्टीमा छलफल नगरी संसदलाई चाहिँ एकाएक चाहिँ भङ्ग गर्ने काम गर्नुभयो र यसले गर्दाखेरि के छ भने अहिले नेपालमा जुन विदेशीहरूको ठुलो चाहिँ चलखेल बढिराखेको छ, यसमा उहाँले चाहिँ एउटा विदेशीको गोटीको रूपमा उहाँले काम गर्नुभयो र नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी पार्ने जुन प्रयत्न चाहिँ उहाँबाट चाहिँ भयो, जुन काम उहाँबाट भयो, यसले चाहिँ कुरा के छ भने नेपालीहरूका निमित्त, सिङ्गो नेपाल राष्ट्रका निमित्त यो दुर्भाग्यपूर्ण छ र यसले कसैको पनि हित गर्दैन, स्वयं केपीको पनि भोलि गएर चाहिँ हित गर्दैन। यो सबै कुरालाई चाहिँ अहिले उहाँ शक्तिमा हुँदा जसरी उहाँले चाहिँ सोच्नु भएको छ, जे गर्न सक्छु अथवा गरौँला भन्ने उहाँले सोचेको छ, यो उहाँको चाहिँ सपना पुरा हुने स्थिति छैन र यो सबै कुरालाई सचेत नेपाली जनताले चाहिँ हेरिराखेका छन् र यसलाई भविष्यमा चाहिँ दण्डित चाहिँ गर्नेछ भन्ने एकतर्फी रूपमा केपी शर्मा ओलीकै त्यत्रो दोष त नहोला नि, केही दोषी प्रचण्ड माधव नेपालहरू पनि होला नि। जसरी त्यही बेला नेकपा हुँदा नै समानान्तर कमिटी बनाएर माधव प्रचण्डहरूले त केपी शर्मा ओलीलाई पार्टीको साधारण सदस्य नरहने गरी समेत कारबाही गरेर एकलौटी रूपमा बहुमत छ भनेर अगाडि बढ्नु भएको हो नि त। उहाँको पनि गल्ती छ नि, माधव कुमार नेपाललाई अध्यक्ष बन्नै पर्ने, पुष्पकमल दाहाललाई प्रधानमन्त्रीका लागि संसदीय दलको नेता बनाउनै पर्ने, केही स्वार्थ त त्यता पनि छ नि। त्यसलाई अब स्वार्थ भन्ने या के भन्ने अब त्यो मान्छेको आफ्नो बुझाइ हो। तपाईँलाई मैले अघि पनि भने पार्टी सङ्गठन कसरी चल्छ, अझ त कम्युनिस्ट पार्टी कसरी चल्छ त भन्दा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तको आधारमा कम्युनिस्ट पार्टी चल्छ। तल्ला कमिटी माथिल्लो कमिटीको मातहतमा हैन, माथिल्लो कमिटी केन्द्रीय कमिटीको मातहतमा, केन्द्रीय कमिटी चाहिँ महाधिवेशनको मातहतमा चल्ने गर्छ र त्यहाँ अनुशासन हुन्छ, त्यहाँ बहुमतको निर्णय हुन्छ हैन। लोकतन्त्रमा कुरा के हुन्छ भने आखिर चाहिँ फैसला गर्ने आधार के त? तपाईँ हामी सामान्य एउटा सामाजिक संस्था अथवा गाउँघरमा हुने सामान्य समूहहरूमा पनि बहुमतले चाहिँ निर्णय गर्दा त्यो निर्णय चाहिँ लागू हुन्छ। त्यसैले त्यहाँनिर चाहिँ अलग चाहिँ समूह बनाएर अथवा चाहिँ समानान्तर बनाएको होइन। त्यो स्थितिमा त्यहाँ के थियो भने तपाईँलाई थाहा छ सचिवालयमा पनि बहुमत यतापट्टि चाहिँ प्रचण्ड माधवहरूको चाहिँ थियो हैन, उहाँ चाहिँ अल्पमतमा हुनुहुन्थ्यो। स्थायी समितिमा पनि त्यही थियो र केन्द्रीय समितिमा पनि त्यही थियो। त्यो स्थितिमा उहाँ त एउटा पार्टीको चाहिँ नेतृत्व हो त हैन, देशको चाहिँ नेतृत्व सम्हालिराख्या, सरकारको नेतृत्व गरिराख्या व्यक्ति हो नि। उहाँले बैठकबाट भाग्ने, पार्टीका कमान्डरले चाहिँ प्रश्न उठाउँदा चाहिँ त्यो प्रश्नको चाहिँ समाधान अथवा जवाफ दिने, समाधान गर्ने भन्दा उहाँ त्यहाँबाट चाहिँ भाग्ने प्रयत्न गर्ने, त्यो होइन नि। प्रश्न त उठ्छ त, प्रश्न उठिसकेपछि त्यसलाई चाहिँ बैठकबाट हल गर्नुपर्ने हुन्छ र बैठकले चाहिँ निर्धारण गरेका कार्यसूची अनुसार चाहिँ उहाँले काम गर्नुपर्ने हुन्छ। आखिर त हामी लडेको भने त त्यही पार्टीको घोषणापत्रको आधारमा लडेको हो नि त। एक्लै चाहिँ केपी त लडे होइन, जो अहिले उहाँहरूले चाहिँ भन्नुहुन्छ एक्लै चाहिँ केपीले चाहिँ यो मत ल्याएको, केपीको कारणले चाहिँ द्वितीय हो। त्यो त भोलि इतिहासले पुष्टि गर्ला। अहिले कैयौँ कुराहरू चाहिँ इतिहासको गर्भमा छन्। ती कुराहरू अहिले सबैले चाहिँ हामीले बुझ्न सक्दैनौँ, किनभने भोलि त त्यो इतिहासले प्रश्न पार्नेछ र त्यो भोलिको चाहिँ पिँढीले अहिलेको इतिहासलाई चाहिँ
पढ्ने छ र त्यो हेर्ने छ। इतिहासकारहरूले पनि अहिलेको इतिहासलाई चाहिँ लेख्नेछन् भन्ने कुरा हामीले बुझेका छौँ र त्यो स्थिति होइन। उहाँले चाहिँ अल्पमतमा उहाँ चाहिँ पार्टीका निर्णयहरू चाहिँ लत्याउँदै जानुभयो। उहाँ चाहिँ एकपछि अर्को लत्याउँदै जानुभयो, एकपछि अर्को चाहिँ निरङ्कुशतातिर, एकपछि अर्को प्रतिगमन। तपाईँ सुन्नु, एउटा कुरा चाहिँ मैले भनौँ, उहाँले चाहिँ अब त्यो हामीले त त्यो बेला चाहिँ कारबाही गरेको के भने उहाँलाई त त्यो संसद भङ्ग गर्नुभयो, जो पार्टीलाई जानकारी छैन, संसदलाई जानकारी छैन, कसैलाई छैन। त्यो अनएक्सपेक्टेड रूपमा चाहिँ उहाँले त्यो काम गर्नुभयो, जो कि सार्वभौम सत्ता, जनताले 5 वर्षसम्म निर्वाचित गरेर पठाएको संस्था, जसबाट चाहिँ जनताले ठुलो अपेक्षा राखेको छ। 2/3 कम्युनिस्टको सरकार छ, त्यसले चाहिँ अब केही गरिब निमुखाहरूका, भूमिहीनहरूका, हैन, दुर्गम मानव चाहिँ पिछडिएका क्षेत्रका जनताका समस्याहरू समाधान होलान्, यसले चाहिँ एउटा खालको चाहिँ विकास हासिल गर्ला भन्ने जुन अपेक्षा थियो, त्योभन्दा ठिक विपरीत ढङ्गले चाहिँ उहाँ चल्नुभयो र जुन बिचमै चाहिँ उहाँले फेरि राष्ट्रलाई चाहिँ एउटा अर्को चाहिँ भट्खालोमा पुर्याउने काम उहाँले गर्नुभयो र राष्ट्रलाई ठुलो आर्थिक रूपमा चाहिँ क्षति हुने काम उहाँले चाहिँ गर्नुभयो। किनभने तपाईँलाई थाहा छ कि निर्वाचनमा चाहिँ कति खर्च हुन्छ, अनि त्यो आर्थिक भार अहिलेको स्थितिमा जनताले धान्न सक्छ त भन्दाखेरि सक्दैन। अहिले त हामीले त्यो पैसालाई अथवा त्यो जो बजेट छ त्यसलाई चाहिँ हामीले जनताको विकास निर्माणमा लगायौँ, हामीले चाहिँ कुनै युवाहरूलाई चाहिँ रोजगारी सिर्जना गर्ने एउटा उद्यमशीलतातिर चाहिँ हामीले लगानी गऱ्यौँ भने राष्ट्रले केही आर्थिक समृद्धि हासिल गर्थ्यो अथवा राष्ट्रको चाहिँ भनौँ चाहिँ आर्थिक स्रोतहरू चाहिँ बढ्थ्यो, हैन। त्यतातिर नभएर उहाँले के हो भने पुरै केही प्रश्न उठाउँदा उहाँले पुरै चाहिँ संसद नै बाँच्ने, अब म बस्न पाइनँ भने यो कुर्सी नै बाँच्दिन्छु भनेर चाहिँ उहाँले खुल्लम खुल्ला चाहिँ भन्दै हिँड्नु। फेरि चुनाव हुनसक्छ भनेर अझै भनिराख्नु भएको छ नि त। उहाँ यो स्थिरता हुँदैन, अब झन् संसद किनबेचको अवस्था सिर्जना भयो। यही कारणले पहिला नै संसद विघटन गरेको, फेरि संसद विघटनको अवस्था आउनसक्छ, चुनावी तयारीमा लाग्नुहोस् भनेर कार्यकर्तालाई भनिसक्नु भएको छ उहाँले। होइन, त्यो त उहाँले एउटा चाहिँ ग्रान्ड डिजाइनको रूपमा कसरी यो व्यवस्थालाई चाहिँ ध्वस्त गर्ने। तपाईँ हामीलाई थाहा छ उहाँ त संहिता विरोधी हो, उहाँ गणतन्त्र विरोधी हो। उहाँले त भन्नुभएकै हो नि त, बैलगाडामा चढेर अमेरिका चाहिँ पुगिँदैन, हैन, यो संहिता चाहिँ आवश्यक छैन, यो त हामीले चाहिँ बाध्यात्मक रूपमा चाहिँ स्वीकारेको हो भनेर त उहाँ आफै बोल्दै हिँड्नु भएको छ। उहाँ जसरी गणतन्त्र संहिता विरोधी केपी शर्मा ओलीले अनि संहिता सहितको गणतन्त्र सहितको देश बन्यो र गणतन्त्र संहिता पछिको उहाँलाई नै प्रधानमन्त्री बनाउनु पर्ने किन अवस्था आयो? अब त्यो एउटा खालको चाहिँ परिस्थिति चाहिँ सिर्जना भयो। अब तपाईँलाई थाहा छ हामीले एउटा कुरा के हो भने शङ्काभित्र विश्वास पनि हुन्छ र हामीले विश्वास गऱ्यौँ यत्रो चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेको चाहिँ नेतृत्व, जसले जनताका लागि चाहिँ केही गर्छु भनेर हिँडेको नेतृत्व केही गर्छ होला। सबै छौँ, छलफल हुन्छ, बहस हुन्छ, हाम्रा घोषणापत्रहरू छन्, पार्टीका चाहिँ नीति कार्यक्रमहरू छन्, थुप्रै चाहिँ खारिएका चाहिँ लिडरहरू छन्। त्यसले चाहिँ एउटा खालको चाहिँ ठाउँमा जान्छ भन्ने हामीले ठान्यौँ र त्यही ढङ्गले एकता गऱ्यौँ र त्यति बेला अब एउटा चाहिँ ठुलो पार्टीको हामीले चाहिँ एउटा चुनावी तालमेल त गरेका थियौँ एमालेसँग। त्यो गरिरहँदा अब एमाले अलि ठुलो पार्टी थियो र त्यसले चाहिँ त्यो पार्टीको अध्यक्ष भएको हैसियतले उहाँले चाहिँ नेतृत्व गर्नुहुन्छ भन्ने कुरा चाहिँ भयो। तर विडम्बना भन्नुपर्छ कुरा के भयो भने ठिक उहाँ त यो व्यवस्था विरोधी हुनुहुन्थ्यो, त्यो नेतृत्व चाहिँ उहाँको हातमा पर्दा अहिले चाहिँ यो व्यवस्थामाथि नै चाहिँ प्रश्न उठ्ने काम भएको छ र यो व्यवस्थालाई चाहिँ उहाँले चाहिँ ध्वस्त गर्न चाहनु भएको छ र उहाँ चाहिँ प्रतिगामी कदमतिर चाहिँ उहाँ अगाडि बढ्नु भएको छ र पुरानै व्यवस्थातिर चाहिँ फर्किने जुन दुष्प्रयास गर्नुभएको छ यो नै सबभन्दा चाहिँ नेपाली जनताको लागि, सिङ्गो नेपाल राष्ट्रका लागि दुर्भाग्यको कुरा हो। उहाँले ल्याउन खोजेको चाहिँ कुन व्यवस्था उहाँले ल्याउन खोजेको त अब के छ भन्दाखेरि उहाँले फेरि त्यही चाहिँ हिन्दू राष्ट्र, फेरि चाहिँ पुरानै अवस्थामा चाहिँ एकल एउटा चाहिँ राज्य एकात्मक खालको चाहिँ व्यवस्थामा चाहिँ उहाँले जान खोज्नु भएको छ। तपाईँलाई थाहा छ उहाँ चाहिँ प्रधानमन्त्री हुँदै गर्दा शक्ति पृथकीकरणको सिद्धान्त, जो हामीले त यो संघीयता भनेको त शक्ति विन्यास गर्ने, हैन, सबै ठाउँमा चाहिँ एउटा प्रशासनिक सुगमता, राजनीतिक सुगमता आदि इत्यादिका निमित्त चाहिँ भनेको हो नि त। जनताको सहज रूपले चाहिँ पहुँचोस्, जनताले सबैले चाहिँ सिंहदरबारमा केन्द्रित हुनुपर्ने खालको अथवा काठमाडौँ केन्द्रित हुनुपर्ने खालको शासन प्रणालीबाट हामीले चाहिँ संघीयताको चाहिँ अवधारणा चाहिँ ल्याएको
र त्यसले केही सहज हुन्छ र जनताका चाहिँ आवश्यकताहरूलाई नजिकबाट हेर्दा हामीले ती कुराहरूलाई चाहिँ हामीले बोध गर्न सक्छौँ, सरकारले ती कुराहरू चाहिँ सुन्न सक्छ र ती कुराहरूको चाहिँ समाधान दिन सक्छ भन्ने उद्देश्यले त्यो गरिएको हो। तर चाहिँ उहाँले के भने प्रधानमन्त्री हुँदै गर्दा उहाँले थुप्रै जस्तो राष्ट्रिय अनुसन्धान आयोगदेखि लिएर सबै कुराहरू चाहिँ उहाँले चाहिँ प्रधानमन्त्री कार्यालयमा चाहिँ केन्द्रित गर्ने उहाँले चाहिँ कोसिस गर्नुभयो। त्यो पनि के थियो भन्दाखेरि साङ्केतिक रूपमा उहाँ चाहिँ शक्तिको चाहिँ भोको हुनुहुन्छ, उहाँले चाहिँ अरूलाई चाहिँ विश्वास गर्नुहुन्न हैन, र उहाँ आफै चाहिँ राजा बन्न खोज्नु भएको छ भन्ने कुरा त त्यसले पनि सङ्केत गर्थ्यो। तर पनि एउटा कम्युनिस्ट आन्दोलनबाट आएको एउटा लिडरका हैसियतले त्यहाँसम्म चाहिँ पुग्दैनन् होला जे भए पनि भन्ने खालको फेरि पनि एउटा विश्वास थियो। तर अन्ततः उहाँले के भने सबै यो व्यवस्थालाई नै कोल्याप्स गर्ने ढङ्गले चाहिँ उहाँ जानुभएको छ र अझ हिजै मात्र चाहिँ संसद अधिवेशन चाहिँ अन्त्य गर्ने काम गर्नुभएको छ हैन। उहाँले चाहिँ संसदलाई ठग्ने, जनतालाई चाहिँ ढाँट्ने अथवा चाहिँ छलछाम र षड्यन्त्रमूलक ढङ्गले उहाँले चाहिँ राज्य सञ्चालन गर्न खोज्नु भएको छ। उहाँ तपाईँलाई थाहा छ, उहाँ बालुवाटारभन्दा चाहिँ बाहिर उहाँ निस्किन चाहनुहुन्न, सबै कुराहरू चाहिँ बालुवाटारबाट चाहिँ उहाँले सञ्चालन गर्न खोज्नु भएको छ र उहाँका चाहिँ पछाडि हिँड्ने मान्छेहरू, उहाँका चाहिँ सबै जति मान्छेहरू छन् उनीहरूको चाहिँ पृष्ठभूमि पनि तपाईँहरूलाई थाहा छ र उहाँहरूले के गरिराख्नु भएको छ, राज्यको चाहिँ स्रोतलाई दोहन गर्नुभएको छ उहाँले हैन, राज्यको चाहिँ शक्तिलाई चाहिँ उहाँले दुरुपयोग गर्नुभएको छ र उहाँले चाहिँ जनताहरूलाई चाहिँ त्रसित पार्ने र अलि तल सबैलाई चाहिँ भ्रमित पार्ने र त्यहाँ चाहिँ आफ्ना निहित स्वार्थहरू पुरा गर्ने, कसरी कार्यकर्ताहरूलाई चाहिँ आफ्ना पछाडि चाहिँ आफूलाई बा भन्नेहरूलाई कसरी चाहिँ पक्षपोषण गर्ने भन्ने खालको चाहिँ उहाँ अगाडि बढ्नु भएको छ। जस्तो अब 70 करोडको त्यत्रो प्रश्न उठिरहँदा उहाँले चाहिँ त्यहाँनिर गर्न सक्नु पर्थ्यो नि त। थुप्रै त्यस्ता अहिले चाहिँ तपाईँहरूलाई थाहा छ, अहिलेको तथ्याङ्क हेर्दाखेरि चाहिँ अहिले सबैभन्दा चाहिँ बढी भ्रष्ट सरकार यति बेला छ हैन। सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है। पछि जाँला नि। हे जहिले टार्दिनु। एकछिन के भयो भने? पानी प्यास लाग्यो के छोरीलाई? म जाउँ त जाऊ। बजाऊ पहिला रिलायबल जाउँ। किन? जीवन बिमा गर्न। के भयो आज? जीवन बिमा जरुरी छ। हामीले रिलायबल नेपाल लाइफ इन्सुरेन्समा जीवन बिमा गर्यौं। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरि लाइफ। विगत 15 वर्षदेखि सेवा दिँदै आएको आशिष इलेक्ट्रोनिक एन्ड मोबाइल ग्यालरी तथा आशिष ट्रेडिङ एन्ड सप्लायर्स होलसेल तथा खुद्रा पसल पशुपति मन्दिर नजिक जिल्ला प्रशासन अगाडि धनगढी। हामी कहाँ सबै कम्पनीका मोबाइल मर्मत, सम्पूर्ण मोबाइल पार्ट्स, होलसेल तथा खुद्रा इलेक्ट्रोनिक सामान तथा अत्याधुनिक मेसिनद्वारा मोबाइलको टच ग्लास हाल्ने सुविधा उपलब्ध छ। सम्पर्क नम्बर 98 58 42 2605, 98 046 30 605। तपाईँले अघि पनि घोषणापत्रको कुरो उठ्यो। वाम गठबन्धन भएर घोषणापत्र लाँदाखेरि दुवै पार्टीको संयुक्त घोषणापत्र गएको थियो। ती घोषणापत्र मध्येमा केही त काम सुरु गरेको होला नि, घोषणापत्र अनुसार कामै गरेन प्रधानमन्त्रीले, यो सरकारले भन्नुभयो। त्यो घोषणापत्रमा समेटिएका योजनाहरू के भनौँ बढी जनतासँग सम्बन्धित कामहरूलाई चाहिँ के काम गरेन, के कामतिर प्रधानमन्त्री लाग्नुभयो? जनतासँग त अब घोषणापत्रमा त हामीले सङ्घीयताका कुरा छ, विकास निर्माणका चाहिँ कुराहरू छन्, रोजगारीका कुराहरू छन्, कृषिको आधुनिकीकरणका कुराहरू छन्। यी सबै कुरा हेर्दाखेरि तपाईँलाई एउटा कुरा थाहा छ के भएको छ त आखिर हामीले के देखिन्छ? अहिले तपाईँ हेर्नुहुन्छ भने विकासको नाममा हेर्ने हो भने केही भएको छैन हैन, रोजगारीको नाममा हेर्नुहुन्छ भने केही पनि छैन हैन, सङ्घीयताको कार्यान्वयनको कुरा गर्नुहुन्छ भने अहिलेसम्म केही छैन। थुप्रै चाहिँ ऐन नियम कानुनहरू छन् हैन, प्रदेश भनेको एउटा चाहिँ नाम मात्रको छ, त्यसले चाहिँ केही अधिकारहरू त्यहाँ चाहिँ छैन। र यस्ता थुप्रै कामहरू जो चाहिँ त्यहाँ घोषणापत्रमा चाहिँ थिए
हैन जनताले चाहिँ एउटा आशा गरेका थिए र त्यो अनुसार चाहिँ काम हुन सकेको छैन। अब उहाँले चाहिँ अब भन्नुहुन्छ मैले चाहिँ धेरै बनाएँ, अब धराहरा बनाएँ, कता पानी जहाजले जस्ता थुप्रै चाहिँ हावादारी कुराहरू चाहिँ गर्नुहुन्छ। अब त्यो त एउटा चाहिँ भूकम्प गएको थियो मुलुकमा हैन, त्यसलाई चाहिँ एउटा पुनर्निर्माणको चाहिँ एउटा काम थियो, त्यो अन्तर्गत चाहिँ ती कामहरू भएको छन्। नत्र भने अहिले तपाईँले पनि हेरिराख्नु भएको छ कहीँ कतै चाहिँ नयाँ काम केही सुरुवात भएको हामी देख्न पाउँछौँ छैन। तर चाहिँ अहिलेको यस्तो चाहिँ एउटा राजनीतिक चाहिँ स्थिरता चाहिँ हुनुपर्ने बेलामा अहिलेसम्म इतिहासको एक ढङ्गले हेर्ने हो भने बलियो सरकार हो हैन, कम्युनिस्टको सरकार, जनताले चाहिँ ठुलो चाहिँ आशा बोकेको, जनताले चाहिँ ठुलो भरोसा गरेको सरकार हुँदाहुँदै पनि त्यो अनुसारको चाहिँ उहाँले काम गर्न सक्नु भएन। र उहाँ सडक अस्ति मात्रै उद्घाटन गर्नुभयो, शिलान्यास गर्नुभयो, बालुवाटारबाटै कति स्थानीय तहहरूमा 15 शय्याका अस्पतालहरू, त्यसपछि औद्योगिक क्षेत्रहरू स्थापना, त्यही भनौँ हाम्रो सुदूरपश्चिम प्रदेशको तपाईँको माओवादी केन्द्रको इन्चार्ज हुनुहुन्थ्यो लेखराज भट्ट, केपी शर्मा ओलीका पाला मात्रै समृद्धि सम्भव छ भनेर उहाँ समेत केपी शर्मा ओलीको तिर लाग्नु भएको, त्यत्रो वर्ष सँगै जनयुद्ध लडेको प्रचण्डलाई छोडेर केही फरक, केही प्रचण्डभन्दा राम्रो भएरै लाग्नु भएको कि केपी शर्मा ओलीतिर? त्यो मान्छेका निहित स्वार्थहरू छन्। अब कुरा के भने प्रचण्डभन्दा राम्रो चाहिँ अहिले केपी कसरी हुनुभयो? त्यो कुरा त प्रचण्ड यदि नराम्रो थियो भने त उहाँ चाहिँ आफै भन्नुहुन्छ 30-40 वर्षको चाहिँ मेरो सङ्गत हो, अहिलेसम्म चाहिँ प्रचण्ड गलत भनेर भने त तपाईँ हामीले त सुनेको छैन। किन आज चाहिँ एकाएक चाहिँ प्रचण्ड गलत भयो त? प्रचण्ड यदि चाहिँ गलतै हुन् भने यहाँभन्दा अगाडि चाहिँ ती कुराहरू त आउनु पर्थ्यो नि त, त्यो स्तरको लिडरले चाहिँ भन्न सक्नु पर्थ्यो त्यति बेला चाहिँ गलत छ भने विद्रोह गर्न सक्नु पर्थ्यो हैन, त्यति बेला सबै थोक चाहिँ प्रचण्ड हो भनेर हिँड्ने, अहिले फेरि चाहिँ एकाएक चाहिँ केपी चाहिँ ठिक हो भनेर हिँड्ने भनेपछि त्यो तपाईँ हामी आफै चाहिँ बुझ्ने कुरा हो हैन। धेरै चाहिँ टिप्पणी गर्नुभन्दा पनि उहाँको बारेमा अब सबै जनताले, सबै कार्यकर्ता नेताहरूले चाहिँ बुझेका छन् कि एकाएक चाहिँ यी प्रश्नहरू चाहिँ कसरी उब्जिए, मान्छेको चाहिँ इन्टेन्सन के हो भन्ने कुरालाई हामीले सहजै चाहिँ अनुमान गर्न सक्छौँ र यो खालको स्थिति चाहिँ देखिन्छ। अब 15 शय्याका हस्पिटलहरू, सडकहरू जो चाहिँ सिधै चाहिँ बालुवाटारबाट एउटा बटन थिचेर गर्ने काम, उहाँ चाहिँ मैले भने शक्तिको चाहिँ भोको हुनुहुन्छ। उहाँले चाहिँ काठमाडौँबाट त्यो गरेर चाहिँ के उपलब्धि भएको छ तपाईँ हामी चाहिँ एउटा अनुमान गर्न सक्छौँ र त्यो ढङ्गले चाहिँ उहाँले जनतालाई फेरि पनि चाहिँ गुमराहमा राख्ने, एउटा चाहिँ भ्रममा पार्ने एउटा कोसिस मात्र हो। उहाँले त्यो चाहिँ गर्ने, जनता उद्घाटन गरेर मात्र विकास हुने स्थिति होइन नि त, सबै चिज चाहिँ उहाँले गर्नुपर्ने हैन। सामान्य एउटा चाहिँ भोलि उहाँ त यतिसम्म चाहिँ पुग्नुभयो कि कुनै सार्वजनिक टोयलेट बने पनि त्यो टोयलेटको चाहिँ उद्घाटन चाहिँ उहाँले गर्नुपर्ने जस्तो खालको हैन, त्यो मनोविज्ञानबाट उहाँहरू चाहिँ अगाडि बढ्नु भएको छ। यसले के हो भने राम्रो सङ्केत चाहिँ दिँदैन हैन। हामीले त जनताले त भोलि देख्छ त, यहाँ बाटो बन्यो भने देख्दैन, यहाँ 6 लेनको बाटो बनाएको छ त्यो देखाएको छैन, मान्छेले देखिरहेको त छु नि हैन, कसले कसरी चाहिँ विकास गरेको छ भन्ने कुरा। यहीँ गेटामा चाहिँ त्यत्रो मेडिकल कलेज बनिरहेछ, त्यो हामीले देखिरहेछौँ कि बन्या छ भन्ने कुरालाई। त्यो चाहिँ अब केपी आएर उद्घाटन गर्दैमा केपीले गर्यो भन्ने हुँदैन। त्यस कारणले उहाँ चाहिँ यी कुराहरूप्रति पनि भ्रममा हुनुहुन्छ र उहाँका पछाडि लाग्ने साथीहरू जो नेताहरू हुनुहुन्छ उहाँले पनि सही खालको चाहिँ सुझाव दिन सक्नु भएको छैन या चाहिँ उहाँ चाहिँ टेर्नुहुन्न हैन। यो खालको स्थितिले गर्दाखेरि के छ भने देशमा फेरि चाहिँ एउटा राजनीतिक अन्योलता सृजना भएको छ। के होला त अब देशको राजनीति? प्रधानमन्त्रीको बल्ला अथवा देशको राजनीति कतातिर जाला? फेरि चुनावै होला? देशको राजनीति अन्योलतामै छ। तपाईँ हामीलाई थाहा छ अहिले तत्कालै चाहिँ अर्को सरकार बन्न सक्ने विकल्प पनि देखिँदैन र उहाँले आफै चाहिँ नैतिकताको हिसाबले चाहिँ जो छोड्नुपर्ने हो, उहाँले चाहिँ राजीनामा दिनुपर्ने हो, जो कि उहाँले नै भङ्ग गरेको संसद पुनर्स्थापित भइसकेपछि अदालतले चाहिँ त्यो निर्णय गरिसकेपछि, त्यो फैसला गरिसकेपछि उहाँले नैतिकताको आधारमा त्यो संसदमा फेरि चाहिँ बस्ने नैतिकता चाहिँ उहाँमा चाहिँ नहुनुपर्ने हो। तर उहाँ त यति चाहिँ नैतिक हिसाबले काम गरिराख्नु भएको छ, झन् फेरि चाहिँ उल्टो उहाँ चाहिँ जनताको चाहिँ हवाला दिँदै हैन, सबैभन्दा चाहिँ लोकप्रिय चाहिँ आफै भन्दै उल्टो चाहिँ उहाँ चाहिँ
हिँडिराख्नु भएको छ। यसले गर्दाखेरि कुरा के छ भने अहिले तत्काल चाहिँ अब समाधान चाहिँ हुने स्थिति छैन र यसमा चाहिँ यो परिस्थिति सिर्जना हुनुमा काङ्ग्रेस पनि भागीदार छ र अहिले चाहिँ जसपा पनि छ र अहिले जसपाका पनि केही नेताहरूले उहाँलाई नै समर्थन गरिराख्नु भएको छ र यो तपाईँ हामीले हेर्दाखेरि चाहिँ के देखिन्छ भने यतै देशभित्रको मात्र हो कि भन्ने हामी ठान्छौँ, तर चाहिँ कुल मिलाएर चाहिँ त्यसको अन्तर्यमा चाहिँ जाने हो र हामीले भित्री रूपमा चाहिँ त्यो कुरालाई चाहिँ अध्ययन गर्ने हो भने यो सबै चाहिँ गेम चाहिँ बाहिरबाट चाहिँ सुरु भएको छ। देशले कसले खेलेको छ यो गेम के चाहेको छ? तपाईँ हामी प्रश्न चाहिँ देख्न सक्छौँ। अहिले तपाईँ प्रधानमन्त्री आफै चाहिँ ठुल्ठुलो भाषण गर्दै हिँड्नु भएको छ, एमसिसी चाहिँ अनिवार्य रूपमा चाहिँ लागू हुनुपर्छ भनेर। यस्ता चाहिँ थुप्रै कारणहरू छन् र थुप्रै चाहिँ यस्ता खालका चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि सशक्त रूपमा यहाँ चाहिँ नेपाललाई चाहिँ अस्थिर बनाउने हैन, यहाँको चाहिँ राजनीतिक स्थितिलाई चाहिँ राजनीतिक नेतृत्वहरूको बिचमा चाहिँ फ्र्याक्सन ल्याउने, पार्टीहरूमा चाहिँ फ्र्याक्सन ल्याउने र जनतालाई चाहिँ भ्रममा पार्ने र त्यो भ्रमबाट जब जनतामा चाहिँ एउटा निराशा पैदा हुन्छ त्यो माहौलमा धमिलो पानीमा चाहिँ माछा मार्ने उद्देश्यका साथ चाहिँ आज विदेशी शक्ति केन्द्रहरू पनि लागिराखेका छन्। नेपालको भलो हुने हिसाबले, नेपालको चाहिँ जनताको चाहिँ समृद्धि हुने हिसाबले, यो राष्ट्रको चाहिँ उन्नति हुने हिसाबले उहाँ चाहिँ लागेका छैनन् र उनीहरूले जसरी हुन्छ यो परिस्थितिलाई चाहिँ भाँडभैलो सृजना गर्ने र त्यहाँ चाहिँ आफ्नो चाहिँ निज स्वार्थहरू पुरा गर्ने खालको चाहिँ भइराखेको छ। र तपाईँ हामीले देख्यौँ अब सबैभन्दा चाहिँ राष्ट्रवादी हुँ भन्नुहुन्छ प्रधानमन्त्रीज्यू हैन, अस्ति भर्खरै मात्र पनि राष्ट्रपतिले चाहिँ प्रदान गरेको जुन त्यहाँ चाहिँ उहरू छ त्यो सबै चाहिँ त्यो चुच्चे नक्सा पनि त्यहीँ हराएको छ। आखिर चाहिँ त्यत्रो संसदले चाहिँ पास गरेको एउटा सबैभन्दा अभूतपूर्व रूपमा चाहिँ राष्ट्रिय एकता द्वारा चाहिँ हैन हामीले चाहिँ नेपालको नक्सा चाहिँ जारी गऱ्यौँ र त्यसमा चाहिँ नेपाली जनताले ठुलो चाहिँ गर्वानुभूति गरे र प्रधानमन्त्रीलाई पनि धन्यवाद दिए कि जस उहाँले चाहिँ नक्सासम्म भए पनि सार्वजनिक गर्नुभयो, नेपाली जनताको मागअनुसार, नेपाली जनताको चाहनाअनुसार र नेपाल राष्ट्रको चाहिँ आवश्यकताअनुसार उहाँले त्यो काम गर्नुभयो भनेर प्रशंसा पनि भयो। तर आज एकाएक चाहिँ ती कुराहरू चाहिँ गायब हुने स्थिति बने हैन। अब यो स्थितिलाई चाहिँ हेर्दा तपाईँ हामीले प्रष्ट देख्न सक्छौँ कि उहाँ चाहिँ बाहिर मुखले चाहिँ जति राष्ट्रवादी कुरा गर्नुहुन्छ भित्र त्यति चाहिँ राष्ट्रघाती पनि उहाँ हुनुहुन्छ, एउटा चाहिँ लम्प्रसारवादी चाहिँ हुनुहुन्छ भन्ने कुरा प्रष्ट चाहिँ उहाँकै व्यवहारले चाहिँ देखिएको हुनाले सबै जनताले बिस्तारै यो कुरालाई चाहिँ बुझ्दै जानेछन् र उहाँका ती चाहिँ कुटिल खालका जुन चालबाजीहरू छन्, जुन चालहरू छन्, ती कुरा चाहिँ जनताको बिचमा चाहिँ एक्सपोज हुँदै जानेछन् र यसको सजाय चाहिँ भोलि इतिहासमा चाहिँ जनताले दिनेछ। अब जसरी पार्टी अलग भइसकेपछि विभिन्न भातृ सङ्गठनहरूलाई पनि पुरानै अवस्थामा ल्याउनु भयो तपाईँहरूले। तपाईँ अब केन्द्रको वाइसिएलको उपाध्यक्ष र प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ, कैलाली जिल्लाको पार्टीको नेतृत्व तहमा पनि तपाईँ हुनुहुन्छ। भातृ सङ्गठनदेखि मेन पार्टीले अब केन्द्रदेखि जिल्ला तह, स्थानीय तह, प्रदेशसम्म यी अब सङ्गठनलाई पुरानै अवस्थामा ल्याउन र नयाँ सङ्गठन निर्माणका लागि अथवा के गृह कार्य गरेर कार्यक्रमहरू के गरिरहेको छ? अब हामीले कुरा के भने विडम्बना विगत 2.5-3 वर्ष हामीले चाहिँ एकताकै रूपमा चाहिँ काम गऱ्यौँ। हामीले त्यो बेला चाहिँ नेकपाका चाहिँ सङ्गठनहरू बनायौँ र हामीले राष्ट्रिय युवा सङ्घ चाहिँ बनायौँ र हामी त्यति बेला चाहिँ ती सङ्गठनहरू निर्माणको एकताका सङ्गठनहरूलाई चाहिँ निर्माण गर्ने र त्यसलाई चाहिँ विस्तार गर्ने, त्यसलाई चाहिँ एकताका कामहरूलाई चाहिँ टुङ्ग्याउने रूपमा चाहिँ हामी अगाडि बढ्यौँ। तर एकाएक जो अदालतले पुरानै ठाउँमा चाहिँ जाने जुन फैसला गर्यो, आखिर देशको चाहिँ एउटा सर्वोच्च निकायका हैसियतले सर्वोच्च अदालतको फैसलालाई चाहिँ हामीले मान्नुपर्ने एउटा बाध्यात्मक स्थिति चाहिँ आइलाग्यो र त्यसपछि हामीले कुरा के भने अहिले हामीले हाम्रो सङ्गठन चाहिँ नभएको त होइन, त्यो बेला चाहिँ एकता हुँदाखेरि केही मानव हाम्रो सङ्गठनको चाहिँ स्वरूप चाहिँ त्यो बेला भङ्ग भइसकेको थियो। हामीले ती सङ्गठनहरूलाई चाहिँ डिजल्भ गरेर नयाँ सङ्गठन हामीले निर्माण गरेका थियौँ र अहिले हामी के छ भने सबै ठाउँमा अब अहिले तत्काललाई हामीले वाइसिएललाई अझ सशक्त रूपमा हामीले चाहिँ अगाडि बढाउने, त्यसका सङ्गठनहरू तल वार्डदेखि लिएर टोलदेखि लिएर
गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकादेखि लिएर जिल्ला स्तरका चाहिँ भेला र सम्मेलनहरू चाहिँ गर्ने र हामीले प्रदेश सम्मेलनहरू गर्ने जेठभित्रै हामीले वैशाखभित्र चाहिँ ती सबै चाहिँ जिल्ला तहका चाहिँ सम्मेलनहरू चाहिँ गरिसक्ने र जेठको चाहिँ 28, 29 र 30 गते हामीले चाहिँ राष्ट्रिय चाहिँ सम्मेलन गर्ने र सबै युवाहरूलाई फेरि एकपटक चाहिँ आह्वान गर्ने। अहिले चाहिँ जुन राष्ट्रियता चाहिँ खतरामा छ, देश लोकतन्त्र खतरामा छ, गणतन्त्र खतरामा छ, सङ्घीयता खतरामा छ, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक जस्ता चाहिँ कुराहरू चाहिँ सबै सङ्कटमा छ। यो व्यवस्था नै सङ्कटमा छ र यसको रक्षाका निमित्त फेरि एकपटक चाहिँ सबै युवाहरू चाहिँ सङ्गठित रूपले चाहिँ अगाडि बढ्नुपर्ने र प्रतिगामीहरूका विरुद्धमा चाहिँ लड्नुपर्ने, फेरि एकपटक चाहिँ राष्ट्रका अगाडि बाध्यात्मक परिस्थिति चाहिँ सिर्जना भएको छ र यसका निमित्त सबैले आफ्नो क्षेत्रबाट चाहिँ सहयोग गर्ने र यी हाम्रा कार्यक्रमहरूलाई पनि अगाडि बढाउनका निमित्त सबै दाजुभाइ दिदीबहिनीहरू र सबै चाहिँ यो देशको चाहिँ बौद्धिक व्यक्तित्वहरू, पत्रकारहरू, मानव व्यापारी, उद्योगीहरू, सबै जो राष्ट्रसेवक कर्मचारीहरूदेखि लिएर सबैले आफ्नो क्षेत्रबाट अहिलेको चाहिँ यो राजनीतिक परिस्थितिको चाहिँ गम्भीरतालाई ध्यानमा राख्दै फेरि चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि बढ्नका निमित्त चाहिँ सहयोग गर्नुहुनेछ भन्ने कुरालाई पनि हामीले चाहिँ आह्वान गरेका छौँ र सबैलाई चाहिँ हार्दिक अपिल गरेका छौँ र त्यही ढङ्गले चाहिँ हामीले पार्टीका गतिविधिहरूलाई पनि अगाडि बढाएका छौँ। प्रत्येक अहिले तपाईँहरूले चाहिँ देखिराख्नु भएको छ, सुनि पनि राख्नु भएको छ र अहिले प्रत्येक गाउँपालिकाहरूमा हामीले ओडाहरूमा हामीले चाहिँ आफ्ना पार्टीका चाहिँ कमिटीहरूलाई चाहिँ फर्मेसन गर्ने र जनताका बिचमा चाहिँ अगाडि बढ्ने र अहिलेको परिस्थितिको बारेमा चाहिँ हामीले जनतालाई चाहिँ सुसूचित गर्ने, जनतालाई चाहिँ फेरि सङ्गठित गर्ने, जनतालाई चाहिँ हामीले अहिले भइराखेका कुराहरूको बारेमा चाहिँ जानकारी गर्ने र हामीले सचेततापूर्वक अहिले चाहिँ जुन एउटा खालको चाहिँ जुन भ्रष्टाचार मौलाइराखेको छ, जुन खालको चाहिँ अहिले तपाईँले हेर्नुहुन्छ कालो बजारी कति अब महँगी चाहिँ कति अगाडि बढिराखेको छ, कति वृद्धि भएको छ, यी सबै कुराहरूलाई सचेततापूर्वक चाहिँ हामीले चाहिँ कुराहरू उठाउँदै जनतालाई चाहिँ जागरुक पार्दै अगाडि बढ्नुपर्छ र जनताको नेतृत्व चाहिँ गर्न सक्छ र यो सङ्घीयतालाई चाहिँ अझ स्थापित गर्ने, सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्ने कुरामा चाहिँ फेरि एकपटक चाहिँ माओवादीको चाहिँ आवश्यकता छ र यसमा तपाईँहरू सबैको चाहिँ सहयोगको अपेक्षा हामीले गरेका छौँ र त्यही ढङ्गले अहिले हामी चाहिँ हाम्रा कार्यक्रमहरूलाई लिएर अगाडि बढिराखेका छौँ। महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्ते। तपाईँले पनि मलाई यहाँ बोलाएर के आफ्ना चाहिँ 2-4टा कुराहरू चाहिँ राख्ने अवसर दिनुभएकोमा एसटिभी टकको यो टिमलाई सबैलाई चाहिँ म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शक महानुभावहरू, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्र निकटको वाइसिएल नेपालका केन्द्रीय उपाध्यक्ष तथा सुदूरपश्चिम प्रदेश इन्चार्ज रतन सिंह सुरज। उहाँसँग हामीले नेपालको राजनीति र कम्युनिस्ट राजनीतिको सरकार, त्यसपछि दुई पार्टी नेकपा एमाले माओवादी केन्द्र भइसकेपछिको देशको समग्र राजनीतिक अवस्था र अब आगामी दिनमा माओवादी केन्द्रले खेल्ने भूमिका र सशक्त आफूलाई कसरी बनाउँछ यो विषयमा केन्द्रित रहेर कुराकानी बहस गऱ्यौँ। दर्शक महानुभावहरू, आजको लागि एसटिभी टकसँगै प्रविधिमा सहयोग गर्ने सम्पूर्ण सहित म दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।